imagecover.com। बृहत शान्ति सम्झौताको बुदा नम्बर 5 मा माओवादी सशस्त्र द्वन्द्वमा राज्य र विद्रोही पक्षद्वारा बेपत्ता पारिएका र मारिएका व्यक्तिहरूको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सार्वजनिक गर्ने भनिएको छ। तर शान्ति सम्झौता भएको 14 वर्ष पुरा भइसक्दा पनि एकजना पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन्। न्यायका लागि अझै पनि उनीहरूले सङ्घर्ष गरिरहनु परेको छ। 6 वर्षको अवधिमा आयोगमा दरबन्दी अनुसारको कर्मचारी पूर्ति नहुनु र संक्रमणकालीन न्याय सम्बन्धी ऐन समयमा नै संशोधन नहुनु आयोगको असफलताको मुख्य कारक मानिएको छ। 91 जना कर्मचारीको दरबन्दी रहेको सत्य निरूपण आयोगमा हाल 55 जना मात्र कर्मचारी छन्, जसमध्ये पनि 22 जना श्रेणीविहीन कर्मचारी छन्। यस्तै बेपत्ता आयोगमा 70 जनाको दरबन्दी रहेकोमा 50% कर्मचारी मात्र उपलब्ध छन्। पटक पटक ताकेता गर्दा पनि आयोगको दरबन्दी अनुसारको कर्मचारी पूर्ति गर्न सरकारले चासो नदेखाएको आयोगका पदाधिकारीको गुनासो छ। हामीसँग यहाँ कर्मचारीको दरबन्दी छ, दरबन्दी जति छ त्यति कर्मचारी हामीसँग कहिले पनि उपलब्ध भएन। त्यो हामीले चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ माग गरिराख्यौँ, जानकारी गऱ्यौँ, हाम्रो सचिवालय मार्फत, सचिव मार्फत होइन, हामी आफैले पनि चाहिँ हामीले गरिराख्यौँ, अनि त्यो कहिले पनि उपलब्ध भएन। फेरि एउटा के भने, कर्मचारी मात्रै भएर भएन, दक्ष कर्मचारी पनि हुनु पऱ्यो होइन। त्यो कुराहरूमा चाहिँ हामीले यस्तो यस्तो छ है, हामीलाई चाहिँ अरू आयोग जस्तो होइन, अरू अफिस जस्तो होइन, यो चाहिँ हाम्रो चाहिँ एकदम रिजल्ट देखाउनुपर्छ छोटो पिरियडमा, त्यो भएर हामीलाई यसरी सपोर्ट गर्नु पऱ्यो भन्दा त्यसमा केही पनि आएको छैन क्या। 6.5 वर्षको अवधिमा सरकारले 4 पटक आयोगको म्याद थप गरिसकेको छ, तर आयोगभित्रको समस्या नजरअन्दाज गरिरहेको छ। एकातिर दरबन्दी अनुसारको कर्मचारी पदपूर्ति गर्न सरकार चुगिरहेको छ भने अर्कोतिर भएका कर्मचारी पनि आयोगमा बसेर काम गर्न रुचाउँदैनन्। आयोगका कर्मचारीहरूको पदाधिकारीसँग छलफल नै नगरी छोटो अवधिमा नै सरुवा हुने गरेकोले पनि आयोगको काममा ढिलाइ हुने गरेको हो। यहाँ काम गरेर हामीले जस्तो तालिम दिइसकेको, हामीले चाहिँ उनीहरूलाई चाहिँ ओरिएन्टेसन दिइसकेको कर्मचारी पनि आयोगसँग सम्बन्धित पदाधिकारीसँग सम्बन्धित भनौँ न सचिवालयको सँग चाहिँ कन्सर्न नै नगरिकन सरुवा बढुवा हुन्छ क्या, बढुवा त भन्न भने सरुवा हुन्छ। त्यो गर्दा के हुन्छ भने हाम्रो त गयो नि त टाइम, हामीले चाहिँ उनीहरूलाई ट्रेन पारिसकेका हुन्छौँ, उनीहरू गएपछि फेरि अर्को आउने त जिरोबाट हामीले गर्नुपर्छ, किनभने सबैले त सबै कुरा बुझ्या हुँदैन, ट्रान्सन जस्टिसको कुरा होइन, त्यो मेन समस्या नै हेर्छ। त्यसले गर्दाखेरि चाहिँ यो डिले हुनुको एउटा कारण त्यो पनि हो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा भएका 63,718 उजुरीमध्ये अहिलेसम्म 5,000 मात्र प्रारम्भिक अनुसन्धान भएको छ। यस्तै बेपत्ता आयोगमा भएका 3,223 उजुरीमध्ये 2,495 उजुरी अनुसन्धानको क्रममा छ। यही कछुवा गतिमा आयोगको काम अघि बढ्ने हो भने संक्रमणकालीन न्यायको विषय वर्षौँसम्म भिरको चिन्डो हुने निश्चित छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा मीरा बस्नेत, काठमाडौँ।